नेपाली इतिहासमा गोर्खाका राजा पृथ्वी नारायण शाहले विजय गरे पश्चात नयाँ नेपाल अथवा आधुनिक नेपालको निर्माण भएको हो। राजा पृथ्वीनारायण शाहले सुरुवातका गोर्खा राज्यलाई सबल बनाउने उद्देश्यले राज्यको विस्तार गर्दै लगे। तर कान्तिपुरको विजय पश्चात भने बाह्य देशको आक्रमणको विरुद्ध लड्न र विशाल नेपाललाई पुनः एकीकृत गर्ने उद्देश्यले उनी अघि बढे। त्यसो भए पृथ्वी नारायण शाह भन्दा अघि को शाह वंशीय राजाहरू भए? गोर्खा राज्य कसरी अस्तित्वमा आयो? गोर्खा राज्यमा कसले राज्य गरे? ती राजाहरू कस्ता थिए भन्ने सन्दर्भमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यो कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक सञ्जना तामाङज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारिएको छ। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। कुलमण्डन शाह कास्कीका प्रख्यात राजा थिए। उनकै शासनकालमा लमजुङ राज्यमा राजाको अभाव भएकाले दुरा डाँडाका लमजुङ्गेहरूले कुलमण्डन शाह समक्ष लमजुङको शासकको रूपमा एकजना छोराको माग गरे। राजा कुलमण्डन शाहले उनीहरूको मागलाई स्वीकार गर्दै आफ्नो माइला छोरा कालु शाहलाई लमजुङ पठाए। कालु शाह लमजुङका राजा भए तापनि केही समूह भने सो निर्णयबाट असन्तुष्ट भए। त्यसपछि विद्रोही समूहहरूले कालु शाहलाई शिकार खेल्ने निहुँ गरी जंगलमा लगेर विषालु बाण हानी हत्या गरिदिए। यसपछि पनि शाहका समर्थकहरू पुनः कुलमण्डन शाह समक्ष गई कालु शाहको हत्यामा आफ्नो हात नभएको जनाई लमजुङको अस्तित्व बचाउन आग्रह गरे। यो आग्रह सँगै राजाको लागि अर्को छोराको माग राखे। यस पटक भने राजा कुलमण्डन शाहले उनीहरूको आग्रहलाई मान्न तयार भएनन्। तर धेरै ढिप्पी गरेपछि राजाले जेठो छोरो बाहेक कुनै एक छोरालाई निधाएको समयमा रोजेर लैजान अनुमति दिए। यसपछि लमजुङ्गे राजाहरूले कान्छा छोरा यसो ब्रह्म शाहलाई रोजे र उनैलाई लिएर लमजुङका राजा बनाए। यस प्रकार यसो ब्रह्म शाह लमजुङको राजगद्दीमा विराजमान भए। यसो ब्रह्म शाहका 3 जना छोराहरू थिए। राजा यसो ब्रह्म शाहको मृत्यु पश्चात उनका जेठो छोरो नरहरि शाह लमजुङका राजा भए। उनका कान्छा भाइ द्रव्य शाह भने लमजुङकै अधीनमा रहेको रागिनास कोटमा गई सो क्षेत्रको हाकिम भई बस्न थाले। द्रव्य शाह सानैदेखि जोशिला, निडर र दूरदर्शी स्वभावका थिए। आफ्नो दाजु नरहरि शाह राजा भएपछि उनमा राजा हुने आकांक्षा जाग्न थाल्यो। रागिनास कोट लमजुङकै अधीनमा रहे तापनि सो क्षेत्रमा उनले राजाको जस्तै भूमिका निभाई कार्य गर्न थाले। उनी सामान्य जनताहरू जस्तै खेती किसानी गरेर जनताहरूको पीर मर्कामा साथ दिने गर्दथे। तर उनले एक दिन राजा हुने सपनालाई भने निभ्न दिएका थिएनन्। यही बेला उनको पण्डित नारायण अर्याल र गणेश पाण्डेसँग भेट भयो। उनीहरूको योजना र द्रव्य शाहको सपना मिल्न गएपछि चलाक द्रव्य शाहले सो कार्यमा शरीक हुने र नेतृत्व गर्ने वचन दिए। यसपछि गणेश पाण्डे, गंगाराम राणा, भगीरथ पन्त, सर्वेश्वर खनाल, केशव बोहरा र मुरली खवासको सहयोगमा विक्रम सम्वत 1615 को विजया दशमीको दिन लिग्लीकोटमाथि आक्रमण गर्न अघि बढे। सो क्षेत्रमा दौड प्रतियोगिताद्वारा राजा हुने पद्धति अनुसार विजया दशमीको दिन लिग्लीगे राजा बन्न राज्यभरिका घले भारदारहरू जम्मा भएका थिए। उनीहरूको दौड सुरु हुने बित्तिकै द्रव्य शाहका समूहले अचानक सशस्त्र आक्रमण गरे। बिना हात हतियार दौड प्रतियोगितामा व्यस्त रहेका घले भारदारहरूले प्रत्याक्रमण गर्न सकेनन्। अन्ततः लिग्लीकोट पनि द्रव्य शाहको अधीनमा पर्न गयो। यसपछि क्रमशः अन्य साना साना राज्यहरूमाथि आक्रमण गरी आफ्नो राज्य विस्तार गर्ने अभियानमा जुटे। यसै अभियान अन्तर्गत लिग्लीकोट नजिकै रहेको गोर्खाको तल्लो कोटका खड्का शासकहरूलाई पनि हराई
आफ्नो राज्यको विस्तारलाई निरन्तरता दिइरहे। लिग्लिकोट र तल्लो कोटको विजय पश्चात विक्रम सम्वत 1616 भदौ 25 गते शुक्रबारको दिन शुभ साइत परेकोले पण्डित नारायण अर्यालले अभिषेक गराई नयाँ राज्य गोर्खामा द्रव्यशाहलाई राजा भएको घोषणा गरे। यसरी विक्रम सम्वत 1616 मा राजा द्रव्यशाहले गोर्खा राज्यको स्थापना गरे। राजा द्रव्यशाहले गोर्खामा शाही अधिकार कायम गरेपछि राज्य सञ्चालन गर्न गणेश पाण्डेलाई प्रथम काजी बनाए भने भगीरथ पन्तलाई प्रथम सेनापति बनाए। त्यस्तै नारायण अर्याललाई राजगुरु, सर्वेश्वर खनाल पुरोहित, केशव बोहरा न्याय विभाग तथा राजस्व अधिकारी र गंगाराम राणालाई पनि राखेर भारदारी सभाको गठन गरे। यस प्रकार द्रव्यशाहले गोर्खाबाट नै शाहवंशीय राजाहरूको जग बसाले। गोर्खाका राजा बनेका द्रव्यशाहले आफ्नो राज्यकाल भरि शान्तिपूर्वक राज्य चलाउन पाएनन्। आफ्नै दाजु लमजुङका राजा नरहरि शाहले धेरै जसो समयमा गोर्खामाथि हमला गरे। कतिपय समयमा दाजु नरहरि शाहले आफ्नै भाइको हत्या गर्न पनि पछि परेनन्। तर चलाक द्रव्यशाह दाजु नरहरि शाहको हरेक चालबाट सहजै उम्कन सफल भए। इतिहासकारहरूका अनुसार द्रव्यशाह आँटिला, बहादुर र दूरदर्शी व्यक्तित्व भएका राजा थिए। उनमा समूहलाई विश्वासमा लिई काम गर्ने विलक्षण प्रतिभा थियो। यसका साथै कुशल नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम रहेका राजा द्रव्यशाहले राज्यको विस्तारमा आम जनताहरूलाई पनि सहभागी गराए। यसैले गर्दा पनि द्रव्यशाहले गोर्खा राज्य वरिपरिका राज्यहरू मध्ये कतिलाई कूटनीतिक तवरबाट, कतिपयलाई दबाब दिई आफ्नो राज्यको अधीनमा पारे। यसरी गोर्खा राज्यको संस्थापक राजा अथवा गोर्खामा शाहवंशीय राजाको शिलान्यासकर्ताको रूपमा यिनी द्रव्यशाह परिचित हुन गए। जीवनभर निरन्तर राज्यको विकास र विस्तारमा अटुट रूपमा खट्दै राजा द्रव्यशाहको विक्रम सम्वत 1627 मा निधन भयो। उनको निधनपछि उनका छोरा पुरन्दर शाह गोर्खाका राजा भए। कतिपय इतिहासकार तथा लेखकहरूले पुरन्दर शाहलाई पूर्ण शाह भनी जनाएका छन्। पुरन्दर शाहले सानैदेखि आफ्ना पिता द्रव्यशाहको कार्यलाई नजिकबाट निहाल्ने मौका पाएका थिए। गोर्खा राज्यका संस्थापक राजा द्रव्यशाहको कतिपय योजनाहरूमा पनि उनी सामेल भएका थिए। यही कारण सानै रहँदा नै उनले पनि गोर्खा एक विशाल राज्य भएको हेर्ने सपना पालेका थिए। पुरन्दर शाह गोर्खा राज्यको राजा भएपछि पनि आफ्ना छिमेकी राज्यहरूसँगको विवादहरू कायम नै थिए। भर्खरै मात्र शाहवंशीय गोर्खा राज्यको स्थापना भएकोले पनि उनले धेरै ठूलो चुनौतीको सामना गर्नु पर्यो। छिमेकी राज्यहरू तनहु, लमजुङ, धादिङ जस्ता राज्यहरूले गोर्खा माथि बेला बेलामा आक्रमण गरिरहन्थे। यसका साथै यो सानो गोर्खा राज्यको उत्तरी क्षेत्रमा पर्ने घलेहरूको बार्पक राज्यले पनि बेला बेलामा गोर्खालाई समस्यामा पारिरहन्थ्यो। यसरी आफ्ना छिमेकी राज्यहरूले दुःख दिइरहेको बेला राजा पुरन्दर शाहले आफ्नो राज्यलाई बलियो बनाउन, विशेष गरी सैनिक शक्तिलाई सबल बनाउने अभियानमा लागे। यसका साथै शक्तिशाली रहेको छिमेकी राज्य बार्पाकसँग सम्झौता गरे। तर लमजुङसँग भने युद्धको स्थिति कायम नै रहन गयो। यसपछि राजा पुरन्दर शाहका गोर्खाली सेनाले खुरी, मैदी, चरङ्गे आदि थुमथुममा रहेका घले राज्यहरूमाथि आक्रमण गरी विजय प्राप्त गरे। यसपछि धादिङ राज्यको केही क्षेत्र पनि गोर्खामा गाभ्न सफल भए। यसरी आफ्नो जीवनकाल भरि नै आफ्ना पिताले स्थापना गरेको गोर्खा राज्यलाई बचाउनमा नै समय व्यतीत गरे। राजा पुरन्दर शाह पनि आफ्ना पिता द्रव्यशाह जस्तै व्यक्तित्व भएका राजा थिए भनी इतिहासकारहरूले उल्लेख गरेका छन्। आफ्नो सुख भन्दा जनताहरूको पीर मर्कालाई विशेष ध्यान दिने न्यायिक राजाको रूपमा पनि पुरन्दर शाहलाई मानिआएको छ। छिमेकी राज्यको दबाव र आक्रमणको कारण राजा पुरन्दर शाह गोर्खा राज्यको आर्थिक विकासमा त्यति सफल हुन नसके तापनि
एक नेतृत्वदायी भूमिका निभाएर गोर्खालीहरूलाई एकजुट भएर अघि बढ्नमा भने सफल भएका थिए। यसरी निरन्तर गोर्खा राज्यको लागि खट्दा खट्दै विक्रम सम्वत 1662 मा उनको निधन भयो। उनी पछि उनका जेठा छोरा छत्र शाह गोर्खाका राजा भए। राजा छत्र शाह पनि सानैदेखि आफ्ना पिता पुरन्दर शाहको राज्य विस्तारको अभियानबाट ज्यादै प्रभावित भएका थिए। बारपकसँग भइरहेको विवादलाई साम्य पार्न अथक प्रयास गर्दा पनि सफल नभएपछि राजा छत्र शाहले बारपकमाथि आक्रमण गरी बारपकको सिन्जुङ क्षेत्र कब्जा गरे। तर उनमा रहेको विशेष व्यक्तित्व स्पष्ट हुन नपाउँदै सत्तामा आएको 7 महिनामा नै राजा छत्र शाहको विक्रम सम्वत 1663 मा अचानक मृत्यु भयो। उनी पछि उनका भाइ राम शाह नेपालका राजा भए। राजा छत्र शाह निसन्तान रहेकाले उनको निधनपछि उनका भाइ राम शाहले राजा हुने अवसर प्राप्त गरेका थिए। राम शाह गोर्खाका राजा भएपछि देशको प्रशासन, न्याय, सामाजिक र आर्थिक क्षेत्रमा पनि कुशलतापूर्वक कार्य गर्न सफल भए। राजा राम शाहले पनि आफ्ना पिता पुरन्दर शाह र हजुरबुबा द्रव्य शाहको अभियानलाई निरन्तरता दिने निश्चय गरे। यसका लागि सर्वप्रथम उनले लिग्लीको नजिकै रहेका ससाना थुमहरूलाई कूटनीतिक तवरबाट गोर्खामा मिलाए। पहिलेदेखि नै गोर्खामाथि लमजुङ राज्यले बेला बेलामा अतिक्रमण गरिरहन्थ्यो। लमजुङको सो कार्य राम शाह गोर्खाका राजा भएपछि पनि रोकिएन। लमजुङको निरन्तर आक्रमणलाई रोक्न राजा राम शाहले गोर्खाली सैन्य शक्तिमा वृद्धि र गोर्खा राज्यको विस्तार अभियानलाई प्रथम प्राथमिकतामा राखे। यही अनुरूप उनले मजुवा, बारपाक, सल्यानटार, मैदी, स्यार्थान, 1800 खोला, चरङ्गे, निवारचोक, फिरकेप, धादिङ, बसेरी र तनहुका केही भागलाई पनि आफ्नो अधीनमा पार्न सफल भए। यस प्रकार राजा राम शाहले गोर्खा राज्यलाई एक शक्तिशाली राज्य बनाउन सफल भए। इतिहासकारहरूका अनुसार राजा राम शाह एक सुधारवादी न्याय प्रेमी राजाको रूपमा प्रख्यात भएका थिए भनी उल्लेख गरेका छन्। उनले राज्यको प्रशासन, न्यायिक, आर्थिक र धार्मिक सम्बन्धी उल्लेखनीय कार्यहरू गरेका थिए। सो समयताका अन्य छिमेकी राज्यहरू पनि गोर्खा राज्यको शासन व्यवस्थाको उदाहरण लिने गर्दथे। यसरी सुयोग्य, वीर, दयालु र न्याय प्रेमी राजाको रूपमा परिचित राजा राम शाहको विक्रम सम्वत 1693 सालमा निधन भयो। तर उनको मृत्यु भएको मितिमा भने सबै इतिहासकारहरूको एकमत छैन। राजा राम शाहको मृत्यु पछि उनका छोरा डम्बर शाह गोर्खाका राजा भए। राजा डम्बर शाह निडर, न्यायप्रेमी र सरल स्वभावका राजा हुनको साथै देवीका ठूला भक्त उपासक पनि थिए। उनी धर्म कर्ममा निकै विश्वास राख्दथे। इतिहासकारहरूका अनुसार उनले चण्डीका किताबहरू लेखी दान गर्दथे भनी उल्लेख गरेका छन्। राजा डम्बर शाहको पालामा पनि गोर्खा राज्य छिमेकी राज्यहरूबाट उत्तिकै जोखिममा रहेको थियो। यसै बेला तनहुका राजा तुलासेनले गोर्खामाथि आक्रमण गरे। तर गोर्खाली सेनाले प्रत्याक्रमण गरेपछि राजा तुलासेन तनहुबाट भाग्नु परेको थियो। त्यस्तै उनी विक्रम सम्वत 1694 ताका ललितपुरका राजा सिद्धि नरसिंह मल्लको निमन्त्रणामा ललितपुर गएको बखत कान्तिपुरको आक्रमणमा परेका थिए। सो आक्रमणमा उनको हात्ती पनि लुटिएको थियो। तर पछि गोर्खाली, ललितपुरका सेना तथा स्थानीय बासिन्दाहरूको प्रतिकार पछि कान्तिपुरका सेना पछि हट्न बाध्य हुनु पर्यो। राजा डम्बर शाहले गोर्खामा 9 वर्षसम्म राज्य गरेपछि विक्रम सम्वत 1701 मा उनको मृत्यु भयो। राजा डम्बर शाहको मृत्यु पछि उनका छोरा कृष्ण शाह गोर्खाको राजगद्दीमा बसे। राजा कृष्ण शाह नरम, सोझा र झै झगडा गर्न नचाहने धर्मभीरु स्वभावका राजा थिए। धेरै जसो इतिहासकारहरूका अनुसार कृष्ण शाहले गोर्खामा 16 वर्षसम्म राज्य गरेका थिए भनी बताएका छन्। राजा कृष्ण शाहको पालाको तथ्य अभिलेखहरू पनि
प्राप्त नभएकोले उनको पालामा के भएको थियो भनेर यकिन गर्न सकिएको छैन। तर केही इतिहासकारहरूका अनुसार उनको पालामा गोर्खा राज्यको विस्तार भने हुन सकेन। उनको पालामा लमजुङका राजा नरेन्द्र शाहले पनि गोर्खा विरुद्ध कुनै पनि आक्रमण नगरेको र अन्य छिमेकी राष्ट्रहरूसँग पनि राम्रो सम्बन्ध बन्न गएकोले राजा कृष्ण शाहले राज्य विस्तारमा खासै चासो नदेखाएको बताएका छन्। राजा कृष्ण शाहको विक्रम सम्वत 1715 ताका मृत्यु भयो। उनीपछि उनका जेठा युवराज रुद्र शाह गोर्खाको राजगद्दीमा विराजमान भए। रुद्र शाह एक न्याय प्रेमी, जनताको पीर मर्का बुझ्ने र सरल स्वभावका राजा थिए भनी इतिहासकारहरूले उल्लेख गरेका छन्। तर पछि उनको राज्यकालको बारेमा भने त्यति जानकारी पाउन सकिएको छैन। यिनले पनि गोर्खा राज्यलाई बचाउन विरोधी छिमेकी राज्यहरूसँग युद्ध गर्नु परे तापनि राज्य विस्तारको अभियानमा त्यति लाग्न सकेनन्। यही समय ताका तत्कालीन लमजुङका राजा नरेन्द्र शाहले गोर्खा विरुद्ध आक्रमण गर्न नराज शाहलाई खटाएका थिए। सो आक्रमणमा गोर्खाली सेनाले प्रतिकार गर्दा नराज शाहको मृत्यु भएको थियो। त्यस्तै एक प्राप्त अभिलेखका अनुसार राजा रुद्र शाहले जनता प्रतिमान उपाध्यबाट 120 रुपियाँ ऋण लिएको अभिलेख फेला परेको छ। सो अभिलेखबाट पनि गोर्खाको तत्कालीन अर्थव्यवस्था त्यति राम्रो नरहेको, तर राजाले जनताबाट पनि सापटी रकम लिने गरेको स्पष्ट हुन्छ। यसरी नै राजा रुद्र शाहले करिब 11 वर्षसम्म राज्य गरेपछि विक्रम सम्वत 1726 मा उनको मृत्यु भयो। उनको कार्यकाल र मृत्यु सम्बन्धी पनि इतिहासकारहरू एकमत छैनन्। उनको मृत्युपछि उनका जेठा छोरा पृथ्वीपति शाह गोर्खाका राजा भए। राजा पृथ्वीपति शाह सरल स्वभावका भएकाले पनि गोर्खा राज्यको विस्तारमा खासै कार्य नभएको इतिहासकारहरूको भनाइ रहेको छ। शाह वंशीय राजाहरूमा सबैभन्दा बढी रानीहरू र सन्तानहरू हुने राजा नै पृथ्वीपति शाह थिए। उनका 6वटी रानी र सन्तानहरूमा 12 जना छोराहरू र 2 जना छोरीहरू जन्मेका थिए। उनको पालामा लमजुङसँगको युद्धले उग्र रूप लिएको थियो। लमजुङे राजा केहरी नारायण शाहले 24 अन्य राज्यहरूसँग मिली गोर्खाको लिगलिग, लकाङ, मिरकोट, धुवाकोट, देउराली जस्ता भूभागहरू आफ्नो अधीनमा राख्न सफल भएका थिए। राजा पृथ्वीपति शाहले 9 वर्षसम्म 11 पटक युद्ध लड्दा पनि सो क्षेत्रहरू फिर्ता लिन सकेका थिएनन्। तर राजा पृथ्वीपति शाहका माइला छोरा रणदुल्ल शाहको विशेष योजनाबाट अन्ततः सो क्षेत्रहरू गोर्खाको अधीनमा आउन सफल भयो। यसरी युवराज रणदुल्ल शाहको सहयोगबाट गुमेका गोर्खाका क्षेत्रहरू पुनः प्राप्त गर्न सफल भए तापनि राजदरबार भित्र भने अर्कै वातावरण बन्न गयो। यही असहजका कारण युवराज रणदुल्ल शाहले आत्महत्या गरे। माहिला युवराज रणदुल्ल शाहको आत्महत्याको विषयलाई लिएर राजा पृथ्वीपति शाह र जेठा छोरा वीरभद्रका बीच केही असमझदारी बढ्न गयो। यसबाट असह्य भएपछि युवराज वीरभद्र शाह भक्तपुरतिर लागे। तर भक्तपुरबाट फर्किँदै गर्दा अचानक उनको मृत्यु भयो। यसपछि पनि विक्रम सम्वत 1773 सालसम्म पृथ्वीपति शाहले गोर्खामा राज्य गरे। उनीपछि उनका नाति तथा मृत्यु भएका युवराज वीरभद्र शाहका छोरा नरभूपाल शाह गोर्खाका राजा भए। नरभूपाल शाह धार्मिक प्रवृत्तिका राजा थिए। उनको पालामा पनि उनले परम्परागत शैलीमा नै आफ्नो राज्यको व्यवस्थालाई निरन्तरता दिइरहे। उनले सैनिक शक्तिमा पनि खासै परिवर्तन गर्न चाहेनन्। एकपल्ट नुवाकोटमाथि आक्रमण गर्दा नराम्ररी हार खाएपछि उनी राजनीतिबाट पृथक रही पूजा पाठमा नै दिनहरू बिताउन थाले। यही अवस्थामा गोर्खा राज्य कमजोर भएको मौका छोपी 24 राज्यहरू मिली गोर्खामाथि आक्रमण गर्ने योजना बुन्न थाले। राजा नरभूपाल शाहले यस्तो संकटबाट मुक्ति पाउन आफ्ना राजकुमार पृथ्वीनारायण शाहलाई दौत्य सम्बन्ध कायम गर्न भक्तपुर पठाए। भक्तपुरका राजा रणजित मल्लले पनि
आफ्ना छोरा युवराज वीर नरसिंह मल्लसँग गोर्खाका युवराज पृथ्वी नारायण शाहलाई मित लगाइदिए। यसरी मितेरी साइनोमा युवराज पृथ्वी नारायण शाह भक्तपुरमा 3 वर्षसम्म बस्दा उपत्यकाको राजनीति बुझ्ने मौका पाए। विक्रम सम्वत 1779 मा राजा नरभूपाल शाहको मृत्यु भयो र उनीपछि पृथ्वी नारायण शाह गोर्खाका राजा भए। राजा पृथ्वी नारायण शाहको सुझबुझ, दूरदर्शिता तथा सक्षम नेतृत्व दायी भूमिकाले गर्दा विक्रम सम्वत 1825 ताका कान्तिपुर माथि विजय गर्न सक्षम भए। कान्तिपुरलाई विजय गरे पश्चात उनी नेपालको पहिलो शाहवंशीय राजा भए। नेपालको इतिहासको अध्ययनलाई सहज बनाउन इतिहासकारहरूले पृथ्वी नारायण शाहको कान्तिपुर विजय पश्चात नेपालको पहिलो शाहवंशीय राजा भएपछि नेपालको आधुनिक कालखण्डको प्रारम्भ भएको मान्दै आएका छन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।